The Binaz Show. Suites partner Makuse. Hospitality partner Lake 20,000 Farm Chitavan. Wardrobe partner Inta Attire. Supported by F Cube Cinemas. नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज शोमा म बिनाज श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज पनि दुई विशेष गेस्टका साथ उपस्थित भइसकेकी छु म। आज मसँग हुनुहुन्छ पूर्व मिस नेपाल नम्रता श्रेष्ठ र त्यसै गरेर मिस पवि अर्थात् पवित्र साकी हुनुहुन्छ आज कार्यक्रम द बिनाज शोमा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दुबैजनालाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदमै है। अब समय सान्द्रिक कमेडी दरबारबाटै सुरुवात गरौँ है। प्रोमो बजिरहेको छ, सबैजना प्रतीक्षामा हुनुहुन्छ, दर्शकहरू यहाँहरूको फ्यानहरू पनि होइन। कतिको एक्साइटमेन्ट छ नम्रताजी? एक्साइटमेन्ट त एकदमै धेरै छ, बिकज मलाई चाहिँ कमेडी भन्ने जनरा चाहिँ धेरै पहिला सानै बेलादेखि मनपर्ने होइन। अनि कमेडी दरबारको चाहिँ एउटा पार्ट हुनको लागि जसरी मलाई अप्रोच आएको चाहिँ होइन, भेरी एक्साइटेड के चाहिँ रहेछ भनेर, जुन चाहिँ आइएस अहिलेसम्म पनि अडियन्सको लागि चाहिँ एउटा मिस्ट्री नै छ होइन, एउटा सस्पेन्स नै छ। सो त्यसले गर्दा झन् धेरै एक्साइटेड छु अडियन्सको रेस्पोन्स हेर्नलाई। सो या ओभरअल एक्साइटमेन्ट चाहिँ एकदमै धेरै छ। मिस पवि खुसी लागिरहेको छ। यो चाहिँ अलिक डिफ्रेन्ट खालको पनि छ होइन, अहिलेसम्म गरिरहेको मलाई म्युजिक भिडियो मैले गरिरहेको कामहरूदेखि सबै जति पनि गरिरहेको छु त्योभन्दा अलिक भिन्न खालको जस्तो लागेर मलाई अलि ल्याउँछ जस्तो लाग्छ अलि अगाडि त्योभन्दा अझै हाईमा। जुन मिस नेपालको ट्याग त यहाँले होल्ड गरिसक्नु भएको छ, त्यो एउटा रेकर्ड नै बनिसकेको छ, त्यो सँगसँगै यसले पनि अर्को एउटा रेकर्ड ब्रेक गर्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? एज अ मिस नेपाल मैले धेरैवटा फिल्डमा हात हालिसकेको एन्ड होस्टिङ इज नो न्यू फर मी होइन, तर म प्रोफेसनल होस्ट होइन, त्यसैले मैले यो प्रोजेक्टलाई चाहिँ होस्ट गर्छु भन्ने हिसाबले भन्दा पनि नम्बर वान कस्तो खालको मान्छेहरूसँग म जोडिँदैछु होइन, राइट फ्रम दि आर्टिस्ट अनि हाम्रो डिरेक्टर प्रड्युसर बिहाइन्ड द सिन सबै मान्छे होइन, र मलाई त्यो रमाइलो लागेको। अनि अर्को भनेको चाहिँ कमेडी जनरा मलाई यस्तो पनि मनपर्थ्यो, र अर्को भनेको चाहिँ एक्टिङ अनि एन्टरटेनमेन्ट भन्ने चिज चाहिँ एउटा क्राफ्ट पनि हो होइन, अनि मलाई चाहिँ बच्चा बेला त एकदम इन्ट्रेस्ट लाग्थ्यो यो कुराहरूमा। सो यो प्रोजेक्टमा जोडिँदाखेरि चाहिँ मैले अलिकति ग्रो पनि गर्छु होइन, भोलि पर्सि म सँगसँगै बसेर त्यही लेभलको लाइक माइन्डेड मान्छेहरूसँग बस्दा धेरै कुरा सिक्न पनि पाउँछु, र बिस्तारै भोलि पर्सि मुभीमा यसो भेन्चर गरिहाल्यो भने पनि के कस्तो हुँदो रहेछ होइन। कतिजना आर्टिस्टहरू हुनुहुन्छ हामीसँग अलरेडी, नम्रता दिदी हुनुहुन्छ, नम्रता सापकोटा होइन, अनि विकी दाई, श्रद्धा दिदी, दे अलरेडी डन सो वेल यो यो फिल्डमा, सो उहाँहरूसँग धेरै कुरा छ लर्न गर्नको लागि। गौरी दिजु हुनुहुन्छ, विजय दाई हुनुहुन्छ, सो म त्यो चाहिँ त्यो एउटा अब्जर्भेसनले चाहिँ मैले लाइफमा अलिक त्यो लेभलको ग्रोथ चाहिँ हुन्छ भनेर चाहिँ यो उसमा पाइला चालेको भनौँ। ओके पविजी, तपाईँलाई यो प्रोजेक्टमा आबद्ध हुनको लागि कुन कुराले चाहिँ अट्र्याक्ट गर्यो, हुन्छ नि आकर्षित गर्यो? जहिले पनि लाइफमा काम गर्दै जाँदाखेरि होइन, मैले अहिले यो काम गरिरहेको छु, भोलिको दिनमा चाहिँ मैले यस्तो गर्न पाए हुन्थ्यो, मलाई जहिले लागिरहेको हुन्छ नि त आफूलाई एक टाइपको, मैले अहिले यो काम गरिरहेको छु अर्को दिन चाहिँ यो काम गर्न पाए हुन्थ्यो। अनि सो त्यही उसमा चाहिँ त्यो कमेडी दरबारको लागि एक्चुली आफ्नो भित्रै मनबाट चाहिँ सोचेको थिएन। मेरो चाहिँ सुन्दरसँग भेट भयो, हामी चाहिँ कमेडी दरबार प्रोग्रामहरू यस्तो प्रोग्राम गरिरहेछौँ, अनि के चाहिँ तपाईँले गर्न त्यो प्रोग्राममा आबद्ध हुन मन छ यसरी भन्नुभयो। अनि मैले खै मैले सक्छु होला त अनि होइन, तिमी राम्रो बोल्छौ, सबै कुराहरू राम्रो भइरहेछ, अलि डिफ्रेन्ट खालको गर्न गऱ्यो भने अझै राम्रो हुन्छ भन्नुभयो। सो मैले सोचेँ एक दुई दिन हो, त्यसपछि हुन्छ म गर्छु नि त भने त्यहीँबाट सुरु भयो। जस्तो अब डिफ्रेन्ट भनिरहँदाखेरि होइन, यहाँ पनि मा पनि केही फरक भएरै यहाँ पपुलर हुनुभएको होइन, जुन त्यो सुदूरपश्चिमको त्यो टोन भनौँ अथवा यहाँको त्यो बोल्ने शैली होइन, जुन यहाँका फ्यान अनि आम सबैले मन पराइदिनु भयो, रुचाइदिनु भयो होइन। अब यही प्रोजेक्टको लागि यो टोन चाहिँ कतिको हुन्छ नि सुहाउँछ अथवा सहज हुन्छ अथवा असहज हुन्छ यो टोनले तपाईँको? मलाई चाहिँ के लाग्छ भने चाहिँ सुरुदेखि नै मतलब म पहिला पनि गाउँमा म धेरै मलाई बाहिर म धेरै बसेँ, पहिला पनि स्कुल पढ्दाखेरि पनि म तराईतिर पनि पढेँ, म इन्डिया नै पढेँ होइन धेरै, तर पनि त्यो आफ्नो आफ्नोपन आफ्नो एकदम हुन्छ नि त, आफ्नो ल्याङ्ग्वेज त्यो चाहिँ कहिले पनि आफ्नो त्यो
त्यो बिर्सिँदै नबिर्सिँदो रहेछ क्या मान्छेले आफ्नो धरातल त्यो चाहिँ कहिले त्यो बिर्स आफ्नो मनबाट आफ्नो त्यो दिमागबाट कहिले नजाँदो रहेछ होइन. अब मैले सोच्न त सोचेको थिएन कि मैले यहाँबाट यहाँ पुग्छु, मैले यस्तो गर्छु, मेरो यो भाषाले यहाँसम्म पुर्याउँछ भन्ने चाहिँ मलाई लागेको थिएन. जब यत्तिकै नेचुरली तरिकाले बोल्दाखेरि चाहिँ राम्रो भयो. अनि त्यो त्यही राम्रो कारणले मलाई चाहिँ अझै के लाग्छ भनेपछि अझै भएको छैन, अझै मैले अझै नेसनल रूपमा अझै मलाई कति धेरै मान्छेहरूलाई त अझै नै थाहा छैन यो कुन हो भनेर. मतलब अझै त्यहाँसम्म नि पुगोस्, मलाई मेरो भाषाको नि प्रमोट हुन्छ, मेरो नि प्रमोट हुन्छ, साथसाथै कमेडी पनि राम्रो हुन्छ भनेर. जस्तो नम्रताजी, यसरी हामीले बोल्ने शैलीको कुराकानी गरिरहँदाखेरि होइन, यहाँले त कम्तीमा पनि 45 days अझ भनौँ 3 महिना ओभरअलै हुन्छ होला है, ट्रेनिङ लिएर बोल्ने कसरी, हिँड्ने कसरी, अथवा अझ भनौँ खाने कसरीसम्म पनि यहाँले ट्रेनिङ लिनुभएको हुन्छ होइन. अब यसरी यो कमेडी सोमा आबद्ध भइरहँदाखेरि हाँस्ने पनि सीमित हुन्छ, यहाँहरूको बोल्ने पनि सीमित हुन्छ होइन, कतिको यो मिस नेपालको ट्याग कतिको भारी पर्ला जस्तो लाग्छ? मिस नेपालको ट्याग डेफिनेटली भारी छ होइन, तर यो कन्टेक्स्टमा चाहिँ छैन त्यो, द्याट्स अनदर डिस्कसन फर अनदर डे होइन. तर कमेडी दरबारमा अथवा जेनरली पनि लाइफमा फङ्सन गर्ने बेलामा चाहिँ राम्रो पनि हो, किनकि हामीलाई चाहिँ पर्सनालिटी डेभलपमेन्टको कोर्स हो हिँड्ने बोल्ने भन्दा पनि ओभरअल पर्सनालिटी डेभलपमेन्टको कोर्स होइन. झन् म त एकदम लोटपोट गरेर हाँस्नुपर्ने मान्छे हो, सानो सानो कुरामा पनि मलाई हाँस उठिहाल्छ, जिस्किराख्नुपर्छ. सेन्स अफ ह्युमर भएको मान्छेहरूसँग बस्न धेरै रुचाउँछु म, अनि आफू पनि जोक गरिराख्नुपर्ने. सो मलाई चाहिँ एकदम सीमित भएर म गरेर हाँस्ने मान्छे म पर्ने गर्नुपर्छ. सो आई थिङ्क यो सो पनि यस्तै हुनेवाला छ, जहाँ चाहिँ हामी एकदम लिमिटेड. मैले यही जोड्दै थिएँ कि होइन, अब सोको टाइटल नै कमेडी दरबार छ होइन, पक्कै पनि हँसाउनकै लागि बनेको सो हो यो, हामीले पनि दर्शकहरूलाई हँसाउँ भनेर ल्याएका सो हो यो होइन. सो एकदमै ठुलै जान्छ भन्ने नै आशावादी छौँ हामी. सो यति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, कमेडियनहरू हुनुहुन्छ, हाम्रो गौरी दिजू, विजय दाईहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो नामहरू जोडिएको छ यो सोसँग. सो नराम्रो हुने त आई थिङ्क मैले टच वर्ड चान्स देख्दिनँ, राम्रै हुन्छ, आशावादी छौँ हामी, सबै कुरा राम्रै हुन्छ भन्ने पछि राम्रो हुनु पनि पर्छ. हुन्छ, डेफिनेटली होइन, हामीले अघि शैलीको कुरा गऱ्यौँ नि होइन, बोल्ने शैलीको कुराकानी गरेर हेर्दाखेरि अब पविजीले चाहिँ ठ्याक्क तपाईँको शैलीमा के सुदूरपश्चिमको जुन हाम्रो तपाईँको शैली छ नि भाषा होइन, त्यसबाटै हाम्रो अडियन्सहरूलाई हाम्रो कमेडी दरबारको बारेमा अलिकता बोलिदिनु पऱ्यो. हेलो, नमस्ते सबैजनालाई, सबैलाई ढोकदिया, सबै निकै होला. आज म आया छु द विनाश सोमी होइन, मिस नेपाललै छन्, विनाजीलै छन्, मलाई छु, हामी सबै आया छु. खासहरूबाट हामी के आयौँ पछाडि हाम्रो कमेडी दरबार भन्ने छिट्टै आउना छ, त सबै अहिलेसम्म त प्रोमो मात्रै आया छ होइन, त्यही भएर फुल एपिसोड अब असारबठी आउना छ. सबैले हेरबर साथ दिया भन्न चाहनौँ, धन्यवाद. थ्याङ्क यू सो मच है. श्रेष्ठ हुनुहुन्छ, नेवारीमा केही जान्छ कि भनेर मैले सोधेँ, तर जहाँसम्म लाग्छ नेवारी भाषा यहाँलाई नेपाल भाषा भटिचा त्यति मात्रै आउँछ, त्यो भनेको अलिकति त्यति मात्रै हो. मिस नेपाल जस्तो व्यक्तिले यति बोल्दै पनि पुगिहाले होइन, मैले त बुझेँ, हाम्रो अब दर्शकहरूले पनि सम्भवतः बुझ्नु. मलाई आउँदैन नेवारी ल्याङ्ग्वेज चाहिँ. अब आऊ दुवैजना मिस है, यता मिस पवि, यता मिस नेपाल, एकअर्कालाई कहिलेबाट चिन्नुभयो? हामीले कमेडी दरबारकै प्रमोसुटमै भेटेका, मैले हेर्थेँ उसको टिकटकहरू आइरहेको हुन्थ्यो, मलाई पनि राम्रो लाग्थ्यो उसको बोले सर. म एकदम टिकटक चलाउँथेँ क्या पहिले, 2018 नै चलाउँथेँ, अनि देख्थेँ मैले उसको. सो मलाई थाहा थियो, अब उसलाई म थाहा मलाई चिन्छ कि चिन्दैन मलाई थाहा छैन, मैले चाहिँ उसलाई पहिल्यैदेखि चिन्थेँ, देख्थेँ, भेट्न चाहिँ फर्स्ट टाइम भेटेको. नम्रताजीलाई पहिला के अरे 2022 होइन, 2020 होइन, 2020 त्यति बेला त म इन्डिया थियो होला होइन, अनि मिस नेपाललाई त्यति पहिला चाहिँ कस्तो भनेपछि त्यो ऱ्याम्प वाक गर्ने चाहिँ एकदमै मनपर्ने कि, मतलब मलाई नि यस्तो ऱ्याम्प वाक गर्न पाए हुन्थ्यो, मलाई यसरी हिँड्न पाए हुन्थ्यो भन्ने चाहिँ पहिलादेखि नै लाग्थ्यो कि. अनि उहाँ ठ्याक्कै मिस नेपाल हुनुभएको थियो, मलाई त्यति बेलाको एउटा कुरा याद छ कि, त्यति बेला लकडाउन समथिङ के थियो होइन, लकडाउन थियो, अनि नम्रता श्रेष्ठ अर्को पनि हुनुहुन्छ नि त, अनि उहाँको फोटो पोस्ट नगरेर अर्को फोटो चाहिँ के अरे अर्को नम्रता श्रेष्ठको फोटो चाहिँ पोस्ट भएको थियो कि, अनि म चाहिँ कस्तो कन्फ्युज भएको थिएँ कि. अनि पछि ठ्याक्कै उहाँसँग भेट भयो अस्ति प्रोमो सुटमा, अनि मैले नम्रता श्रेष्ठ भनेको अर्को हुन् कि इनियन भन्ने, म कस्तो कन्फ्युज भयो कि, किनकि पहिला मिस नेपाल हुने बेला चाहिँ उहाँको फोटो नहालेर अर्को फोटो चाहिँ एकदमै भइरहेको थियो कि त्यति बेला, मतलब फेसबुकतिर त्यहाँतिर त्यो सोसियल मिडियातिर चाहिँ.
अनि पछि अस्ति म हेर्दाखेरि पछि मैले सर्च गरेँ उहाँलाई, मलाई इन्स्टामा सर्च गरेँ अनि फेरि मैले फलो पनि गरेँ पछि उहाँले पनि गर्नुभयो, मैले मेरो फलो ब्याक दिनु मलाई भने होइन उहाँले पनि गर्नुभयो। अनि पछि चाहिँ त्यति बेला म कन्फ्युज चाहिँ कन्फ्युज नै थिएँ कि कस्तो भने नम्रता नम्रता भन्ने कति धेरै छ नि त होइन, नम्रता सापकोटा, नम्रता श्रेष्ठ, नम्रता श्रेष्ठ होइन। अनि कन्फ्युज भएर चाहिँ फेरि उहाँ हो कि मैले फेरि नम्रता दिदीलाई सोधेँ मिस नेपाल उहाँ हो कि अर्को हुनुहुन्छ भने, होइन होइन उहाँ चाहिँ मिस नेपाल हो अर्को चाहिँ हिरोइन हो भन्नु, म चाहिँ कन्फ्युज भएको थिएँ कि चिन्न चाहिँ म पहिलादेखि जस्तो पबिजीले भन्नुभएको जस्तै नम्रताजी यो मिल्दो जुल्दो नामबाट चाहिँ कतिको धोका खानी भनौँ अथवा असहज अथवा अप्ठ्यारो परिरहेको झुकिएको त्यो त्यो फिल गर्नुभएको छ? अफकोर्स त हुँदो रहेछ जस्तो लाग्यो मलाई एक्चुअली होइन मिस नेपाल बेलामा त्यति बेला त फलोवर्स त्यति धेरै थिएन होइन, सो मेसेजहरू सबै हेरिन्थ्यो नि त डिएमहरू, अनि एकजनाको मेसेज आयो यत्रो लामो होइन तपाईँको, तपाईँ यस्तो राम्रो रे, तपाईँ यो रे, तपाईँ त्यो रे, बिस्तारै बिस्तारै त उहाँ त एक्टिङमा लिएर जानुभयो। म भर्खर कन्टेस्टेन्ट छु कि, अनि लास्टमा चाहिँ मलाई तपाईँको मुभी एकदम मनपर्छ यताउता भन्नुभयो होइन। अब मैले त्यो कुराले सेन्स पनि गरेन क्या, किनभने फेस त हेरिन्छ नि त सोसियल मिडिया भनेपछि त फेस त देखिन्छ नि त होइन, अनि उहाँ जसको फ्यान हुनुहुन्छ उहाँको पनि फोटो देख्नु पाउँछ अफकोर्स। अनि अनि अस्ति भर्खर एउटा स्कुलमा थिएँ, एकदम रिनाउन्ड स्कुलमा थिएँ होइन, अनि त्यति बेलामा चाहिँ म रेनिङ मिस नेपाल नै थिएँ, त्यति बेलामा हामीलाई बोलाउनु भएको थियो अनि स्पिचहरू दिएँ, त्यति बेला चाहिँ 8, 9, 10 बच्चाहरू हस्टेलको बच्चाहरू हुनुहुन्थ्यो, अनि भाइस प्रिन्सिपल जस्तो लाग्यो उहाँले चाहिँ अगाडि भन्दै गर्दाखेरि चाहिँ म यहाँ यसरी नै अतिथिको आसन ग्रहण गरिरहेको थिएँ, उहाँ यसरी पोडियममा बोलिराख्नु भएको थियो, अनि फर्स्टमा चाहिँ उहाँले धेरै खुसी लाग्यो यताउता भन्यो, त्यसपछि त उहाँले उहाँको म्युजिक भिडियो हेर्छु, उहाँको फिल्महरू पनि हेरेको छु भन्नुभयो, यसरी सरलाई सर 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 कन्टिन्युस बोलिराख्नु भयो। त्यसपछि चाहिँ मैले उहाँलाई माइक राखेर अनि जाने बेलामा चाहिँ सर तपाईँ जुन एक्टर नम्रता श्रेष्ठको कुरा गर्दै हुनुहुन्थ्यो म उहाँ होइन नि भनेर भने, अनि अलिकति भए पनि इम्ब्यारेस्ड हुनुभयो होइन, तर माइकमै भन्दाखेरि चाहिँ उहाँभन्दा धेरै म इम्ब्यारेस्ड भयो। यस्तो घटनाहरूले चाहिँ होइन आफूलाई खुसी मिल्ने रहेछ अथवा अप्ठ्यारो फिल हुने रहेछ? नाम जुत्दाखेरि अपर्च्युनिटिजको पनि कुरा आउँछ होइन, सो त्यो केसमा कहिलेकाहीँ उहाँको फ्यान्सहरूले मलाई उहाँ सोचेर राम्रो मेसेज पठाउनुहुन्छ भने कहिलेकाहीँ त्यसको ठ्याक्कै अपोजिट पनि भइदिन्छ, वी अल नो द्याट होइन, फर अभियस रिजन्स। सो कहिलेकाहीँ मलाई उहाँलाई आउनुपर्ने मेसेजहरू मलाई पनि धेरै आएको छ, त्यो त्यो पनि एउटा छ, तर अब अहिलेलाई चाहिँ कस्तो भने इट इज वाट इट इज। मलाई प्लस टूमा हुँदाखेरि नै एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि मुभी इन्डस्ट्रीतिरै हुनुहुन्थ्यो, उहाँले तिमी मुभी गर, तिमी नाम चेन्ज गर भनेर मलाई पहिल्यैदेखि भन्नुभएको थियो, तर मेरो यो नाम चाहिँ मेरो मम्मीको म पेटमा हुँदादेखि नै राखिदिनु भएको थियो क्या, सो एउटा सर्टेन अट्याचमेन्ट हुन्छ नि त, अनि त्यही भएर मलाई चाहिँ नाम चेन्ज अब इन्डिया जस्तो होइन होइन, बलिउडहरूमा स्टेज नेम छुट्टै हुन्छ, हलिउडमा स्टेज नेम आफ्नो नागरिकतामा आई मिन उसमा आफ्नो हुन्छ नि त आइडीहरूमा, त मलाई त्यस्तो गर्नु मन छैन क्या, त्यही भएर वेयर एभर दिस नेम टेक्स मी, बिकज त्यो मिस ने नम्रता श्रेष्ठ मिस नेपाल 2020 इज कन्टेस्टेन्ट नम्बर 18 नम्रता श्रेष्ठ भनेको हो नि त मलाई त, अनि आई क्यान नेभर त्यो उसलाई मैले कहिले पनि त्यो कुरालाई मैले डिस्कार्ड गर्नु मिल्दैन, सो आइ एम ह्याप्पी। यो मिल्दो जुल्दो नामबाट नझुकिनु होला यसरी बुझ्नुहुन्छ भने पनि ठिक छ। ओके, अब यसो नामको प्रसङ्ग जोडिरहँदाखेरि होइन, जस्तो पवित्र साकी यहाँको वास्तविक नाम त यो हो नि त होइन, मिस पवि अब अहिले पपुलरको हिसाबले अथवा यहाँलाई धेरैले चिन्ने भनेको मिस पवि भनेर है, यो नाम कसरी रहन गयो अथवा अघि भनेको जस्तो मिस नेपाल बन्ने रहर थियो कि अथवा कसरी चाहिँ मिस पवि रह्यो? पहिला चाहिँ मैले आफ्नो टिकटक सबै सोसियल मिडियाहरूमा फुल नाम नै राखेको थिएँ, मलाई पवित्रा साकी भनेरै राखेको थिएँ। पछि चाहिँ एक दिन यसरी राति निन्द्रा लागिरहेको थिएन होइन, अनि मैले अरे यो कति लामो नाम हो क्या मेरो, अलि मलाई यसलाई सर्टकट बनाउनु पऱ्यो, पवि त अलरेडी छँदैछ होइन, त्यसमा अगाडि मिस थप्यो भने कस्तो होला भने, अन्त मिस मैले यत्तिकै लेखेको मात्रै थिएँ होइन, त्यो लेख्ने बित्तिकै सबै भिडियोहरू राम्रो राम्रो भ्युजहरू जान्न थाल्यो क्या त्यहाँपछि, अनि मलाई भन्यो मलाई लक्की रहेछ त्यो नाम चाहिँ, मेरो लागि चाहिँ लक्की रहेछ भन्ने लाग्यो। यति भनिरहँदाखेरि होइन, जस्तो यहाँलाई त पवित्र साकीबाट मिस पविस हुनलाई धेरै टाइम लाग्यो नि त होइन, हरेक टिकटकका एक एक क्लिपहरूले त्यो इटार थप्ने काम गर्यो यहाँको हितमा हेर्दा होइन, जस्तो अब नम्रताजीको हितमा हेर्दाखेरि चाहिँ मिस नेपाल बनेको रातारात लाइफ चेन्ज होइन, आम व्यक्तिबाट तपाईँ सेलिब्रेटी भन्नुहुन्छ है, अब सङ्घर्ष त लगभग दुबईको उत्ति नै हुन्छ नि त होइन, बढी हुन्छ है, अब यताबाट जाउँ यो आम नम्रता श्रेष्ठबाट मिस नेपाल नम्रता श्रेष्ठ बन्न कति सङ्घर्ष गर्नु पऱ्यो? अब फर्स्ट टाइम मिस नेपाल बन्छु भनेर 3 क्लासमा सोचेको थिएँ होइन, क्लासमा बनाएको थिएँ, त्यसपछि
7-8 क्लासदेखि मिहिनेत गर्दै जाँदाखेरि 11 वर्ष चाहिँ आई थिङ्क मैले मेरो लाइफको डेडिकेसन नै पुरै मेरो लाइफको गोल नै मिस नेपाल बनेर मिस वर्ल्डमा जान्छु नै भन्ने थियो. अब जुन दिन जितेँ त्यो दिनदेखि ओभरनाइट नै हो सक्सेस, त ओभरनाइट नै पाएको हो. तर त्यो ओभरनाइट सक्सेसको लागि जुन पछाडिको 11 वर्ष थियो नि त्यो चाहिँ कसैले पनि देख्दैन क्या. अनि जुन मेरो वरपरको मान्छेहरू म स्कुलमा कलेजमा मिस नेपालमा जान्छु भन्थेँ, अब कतिजना साथीहरूले हाँसेर पनि उडायो होइन, कतिजनाले चाहिँ आफै ल्याएर त मिस नेपालमा जान भन्थ्यो. अनि मैले पढाएको स्कुलहरूमा पनि म अलरेडी 2016 मिस नेपालमा गएर टप 5 भइसकेको थिएँ. अनि एकचोटि एउटा स्पोर्ट्स इभेन्टमा चाहिँ म हाकुपटासी लगाएर गएको बेलामा एउटा टिचरले मलाई मेरो एकजना अर्को बिल्डिङको कलिगले मलाई तपाईँ प्लिज मिस नेपालमा जानु न भनेर भन्नुभएको थियो कि. सो त्यो मेहनत चाहिँ अब आई थिङ्क मैले हरेक इन्टरभ्यूमा मेहनतकै मात्रै कुरा गरेर आउँछु, मेहनत नगरेर त हजुर पनि आउनु न, मन यो छैन, ऊ पनि छैन होइन, सबैजनाले आफ्नो लेभलबाट गरिराख्नु भएको छ. तर ओभरनाइट सक्सेसको कुरा गर्दाखेरि चाहिँ फेरि आई हेभ नेभर बिन लक्की के, म चाहिँ आफूले आफूलाई कहिले पनि लक्की कन्सिडर गर्दिनँ, आइएम ब्लेस्ड होइन. लक्की भन्दा चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहेको चिज खासै एफर्ट नलगाए पाइहाल्नुलाई लक्की भन्छ नि, तर तपाईँले चाहेको चिजलाई एकदमै धेरै मेहनत लगाएपछि बल्ल तपाईँ यु विल बी ब्लेस्ड इनफ टु अचिभ इट के. सो मेरो केसमा चाहिँ इट्स द ल्याटर होइन, मलाई चाहिँ त्यो ओभरनाइट सक्सेस भन्दा पनि अहिले पनि हुनुहुन्छ कतिजनाले चिन्नुहुन्न, कतिजना झुकिनुहुन्छ, यस अघि हामीले कुरा गऱ्यौँ, र कति ठाउँमा चाहिँ आफूले सोचेको अपर्च्युनिटी अथवा म फिट इन हुन्छु यो कामको लागि भनेको प्रोजेक्ट अर्कोलाई गइरहेको हुन्छ, कति ठाउँमा चाहिँ मसँग भइरहेको कुरा अर्कोलाई यु गेट रिप्लेस्ड इजिली होइन. अनि त्यति बेलामा चाहिँ अलिकति यु ह्यापन टु क्वेसन युर सेल्फ, युर हुन्छ नि यो टाइटल पनि क्या, लाइक मिस नेपाल भनेर त धेरै ठुलो मान्थेँ त म सानो हुँदाखेरि हुर्किँदाखेरि होइन. अनि म जब मिस नेपाल भएँ अनि कोही मान्छेहरूले चाहिँ किन यस्तो लाइटली लिइदिएको होला भन्ने क्वेसन्सहरू पनि आउँछ, तर भाग्यमा भएको भन्दा धेरै र समयभन्दा अगाडि कसैले पाउँदैन भन्छ नि त. सो यो सबै कुरालाई चाहिँ एउटै ठाउँमा ल्याएर जोड्दाखेरि चाहिँ ओभरनाइट सक्सेसको पछाडि चाहिँ धेरै कुराहरू हुन्छ, गाह्रो छ. पविजी के भन्नुहुन्छ तपाईँलाई यहाँसम्म आइपुग्नको लागि? हामीले भने जस्तो टिकटकमा नाचेरै पपुलर भयो, म्युजिक भिडियो त्यत्रो खेलिसक्यो भने त्यहाँबाट त एउटा लाइटमा मात्रै आएको हो नि त, एउटा फेस चिन्नेको मात्रै हो. त्यहाँबाट यहाँ पुग्दाखेरि सुरुमा अब त्यो मलाई चाहिँ एउटै थियो क्या, मैले पनि टिभीमा मलाई नै मान्छेले टिभीमा हेरोस् भन्ने कि, त्यस्तो त्यो बच्चैदेखिबाट होइन त्यो नाच्ने ऊ गर्ने मलाई यहाँ पुग्नु नै थियो. मैले पुगेँ होइन, मैले धेरै अरू त्यो जबहरू धेरै ट्राई गरेँ. त्यहाँ हुँदाखेरि मम्मी आर्मीमा जा भन्नुहुन्थ्यो, मैले त्यहाँ पनि गएँ. पुलिसमा जा भन्नुहुन्थ्यो, मैले त्यहाँ पनि दिएँ होइन. म सबैमा म चाहिँ के सोच्थेँ, म जान्थेँ होइन घरबाट चाहिँ, मैले हुन्छ मम्मी यति धेरै पैसा किन खर्च गर्नुहुन्छ, त्यहाँ जान पनि त पैसा नै लाग्छ नि त, यहाँ घरबाट जाऊ गाडीमा जाऊ त्यहाँ होटेलमा बस यो गर, 2-3 दिन लाग्ने मेडिकल के हुन्थ्यो होइन, मैले त्यहाँ जान नि पैसै लाग्छ, बरु मलाई त्यो पैसा अरू ठाउँमा लगाइदिनु न भन्दै म जहिले पनि. अनि मम्मी चाहिँ त्यहाँबाट त पछि आउँछ नि ब्याग, अरू ठाउँबाट कसरी आउँछ, न त कहाँबाट पैसा आउँछ ल गर त भन्नुहुन्थ्यो कि. मैले होइन कि एक न एक दिन त रोक्नु, एक न एक दिन म तपाईँहरूलाई यति पैसा दिन्छु नि, तपाईँहरू मलाई भन्नुहुन्छ कि यति मेरो छोरी होस् त यस्तो होस् भन्नुहुन्छ भन्दै कि म. अनि यतिकै लकडाउनको बेला थियो अनि म भिडियो बनाउँदै जान्थेँ होइन घरमा, अब काम पनि केही हुँदैन थियो लकडाउनको बेलामा, त्यस्तो काम पनि केही हुँदैन, फेरि अब सहरतिर त रुममै बस्नु पर्थ्यो, गाउँतिर त घाँस काट्न दाउरा काट्न जता पनि गए हुन्थ्यो. अनि म मम्मीसँग यसरी घाँस काट्न दाउरा लिन पानी लिन यसरी गइरह हुन्थेँ, हाम्रो पानी पनि घरमा आउँदैन थियो, बोकेर ल्याउनु पर्थ्यो होइन. अनि गइरह हुन्थेँ त्यति बेला, अब मसँग एन्ड्रोइडकै फोन थियो, त्यहाँबाट म भिडियो बनाइरह हुन्थेँ, सानो क्लिपहरू 15-20 सेकेन्डको 30 सेकेन्ड त्यति बेला चाहिँ 30 सेकेन्डसम्मको भिडियोहरू बनाउनु पाउँथ्यो टिकटकमा होइन, त्यो बनाइरह हुन्थेँ. त्यस्तो बनाउँदै त्यस मान्छेले मन पराइदिए. जुन तपाईँले सपना देख्नु भएको थियो त्यो पुरा गर्न तपाईँले त 100% दिनुहुन्छ होइन, दिनुभएको थियो पनि होइन, अघि नम्रताजीले जोड्नु भएको जस्तो होइन, लक भन्दा पनि मेहनत त्यहाँ हाबी हुनु पर्यो. तर तपाईँले मेहनत गरिरहँदाखेरि पनि होइन त्यो समयमा चाहिँ समाजले हेर्ने दृष्टिकोणले चाहिँ त्यो मेहनतलाई चाहिँ फितलो गराइदिन्छ, फेल गराइदिन्छ कि होइन, त्यस्तो भनिहाल्छन् कि कस्तो भनेपछि ए त्यसको छोरी त कस्तो नराम्रो, या यताउता नाच्दै हिँड्छ, ऊ गर्दै हिँड्छ, दुनियाँसँग बोल्दै हिँड्छ भन्ने खालको त्यो एकदमै थियो, एकदम धेरै नै थियो कि. अनि पछि तर मेरो त्यसमा चाहिँ मेरो मम्मीले एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि. अनि त्यति बेला म पनि त्यस्तै थिएँ, मम्मी 100 रुपियाँ दिनु न रिचार्ज हाल्नु पऱ्यो, मम्मी 50 रुपियाँ दिनु न रिचार्ज हाल्नु पऱ्यो, डाटा निकाल्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, अनि कति चलाउँछस् भनेर म एकदम मतलब हुन्छ नि त
किनकि मेरो ड्याडी मात्रै कमाउने हुनुहुन्थ्यो, अरू त कोही पनि थिएनन्. अब ड्याडीले मात्रै कमाउँदाखेरि मम्मी अब सबै फ्यामिलीलाई गर्दा, स्कुल पढाउँदा, त्यो गर्दा पुग्दैन थियो त्यति धेरै. अब त्यो फाल्तु खर्च गर्न एकदम सीमित मात्रै हुन्थ्यो कि, त्यस्तो पुग्दैन थियो. त्यो नपुग्दाखेरि चाहिँ मम्मीले एकदमै गाली गर्नुहुन्थ्यो कि, तिमीहरूलाई म कति पैसा दिनु, जसले जहिले जहिले मागे मागे हुन्छ भन्थ्यो. तर नि त्यति बेला चाहिँ म अनि कसैले मलाई कसैले तेरो छोरी यस्तो भनेपछि, तर मेरो मम्मी चाहिँ कहिले सुन्नु हुँदैन थियो कि, मेरो जस्तो छ मेरो छोरी छ, मैले पालेको छु, मैले जन्माएको छु, तपाईँहरूले त जन्माइदिएको छैन नि, तपाईँको घरमा त आएको छैन नि भिख माग्न, मसँग मागिरहेछ भन्नुहुन्थ्यो. सो एकदमै मेरो मम्मीले चाहिँ मलाई 100% दिएर नै सपोर्ट गर्नुहुन्थ्यो क्या. सो त्यहाँदेखि चाहिँ मलाई अगाडि बढ्न, मैले पछाडि हेर्नै परेन कि, मैले अगाडि मात्रै हेर्नु पऱ्यो कि. जस्तो अब त्यति बेला मम्मीसँग 100 रुपियाँ माग्दै, रिचार्ज गर्दै, टिकटक बनाउँदै अगाडि बढेको मान्छे होइन, अब अहिले त राम्रै पारिश्रमिक कमाउनुहुन्छ होइन, मम्मीलाई दिइरहन्छु जहिले नि. महिनामा कति जति कमाउनुहुन्छ, यति जति कमाउने त भन्ने त हुँदै हुँदैन होइन, अब कहिले कति कमाइन्छ, कहिले कति कमाइन्छ होइन, तर आफ्नो यति जति भन्ने चाहिँ यति जति त छैन, फिक्स त छँदै छैन. के अरे, जे होस् म अहिले चाहिँ मम्मीलाई दिइरहन्छु, त्यति चाहिँ छ, त्यति चाहिँ गरिरहन्छु आफूलाई, आफ्नो मम्मीलाई. अनि भाइ बहिनी अहिले मसँगै हुनुहुन्छ, हामी सबै ठिक छ अहिले. जस्तो यसरी कमाइको कुरा गर्दा नि नम्रताजी, होइन, तपाईँको माता झन् विशेष होइन, मिस नेपाल हुनु अगाडि तपाईँले त्यहाँ यति पाउनुहुन्थ्यो भने मिस नेपाल आफ्टर मिस नेपाल तपाईँले त्यहाँ ढिक्कै पाउनुहुन्छ, तपाईँको डिमान्ड हुन्छ है. त्यस हिसाबले ठ्याक्कै हो, मैले चाहिँ मिस नेपाल विजेता भए पश्चात चाहिँ मेरो डिमान्ड पनि राख्न पाएँ, सोच मागेको जति पाउनु पनि पाएको छु भन्ने त्यस्तो अनुभवहरू थुप्रै होला. यस्तो छ कि म अलिकति गलत टाइममा मिस नेपाल भएँ जस्तो पनि लाग्छ मलाई होइन, एउटा त मार्केट डाउन, अनि त्यही माथि अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि सोसियल मिडिया इन्फ्लुएन्सरबाट चाहिँ मान्छेहरूले धेरै ब्रान्डहरूले धेरै एसोसिएट हुन खोज्छ, उहाँहरूले फेस भ्याल्यु भन्दा पनि फेस भ्याल्यु अर सोसियल भ्याल्यु भन्दा पनि फलोवर्स, लाइक्स, इन्गेजमेन्ट्सहरू हेर्नुहुन्छ कि. अनि पहिलाभन्दा त डेफिनेटली होइन, मैले स्कुलमा पढाएर दुइटा ठाउँमा ट्युसन पढाएर 2019 मैले 30-35,000 कमाउँथेँ महिनाको, स्कुलमा पढाएर बच्चाहरूलाई ट्युसनहरू यताउता गरेर होइन. अब अहिले सायद त्यति त्योभन्दा बढी हुन्छ नि, मैले एउटा ठाउँमा केही टाइम दिएकोमा हुन्छ नि, मैले अब कुनै ठाउँमा प्रेजेन्ट भइदिएर होला, कुनै ब्रान्डको प्रमोसन गरिदिएर होला, हेरी हेरी त्यसरी पाइन्छ त्यो एउटा टेन्टेटिभ फिगर दिनु पर्दा. तर त्यसमा पनि स्ट्रगल आफ्नै छ क्या दिदी, बिकज कुनै ठाउँमा चाहिँ अब तपाईँले आफ्नो एउटा हुन्छ नि सर्टेन रेम्युनरेसन हुन्छ होइन, अनि ल हुन्छ म यतिमा आउँछु, यतिमा गरिदिन्छु यो काम भन्ने हुन्छ. तर अब मभन्दा बढी सोसियल मिडिया फलोवर्स इन्फ्लुएन्सर भएको अथवा इन्गेजमेन्ट रिच धेरै भएको जसले कन्टेन्ट बनाइरहेको हुन्छ उहाँहरूलाई होइन, अब त्यस भए हामी उसलाई नै गर्छौँ भन्ने टाइपको त्यस्तो तपाईँको. अब अहिले यहाँहरू दुईजना साथीको हिसाबले यहाँ बसिरहनु हुँदाखेरि होइन, कता कताको यहाँको भाष्यले के चाहिँ मलाई सोच्न बाध्य बनाइदियो भने होइन, पवि साकी जस्ता, मिस पवि जस्ता होइन कन्टेन्ट क्रिएटरहरूले चाहिँ मिस नेपालहरूलाई चाहिँ तपाईँको डिमान्ड कम भइदियो. अहिले जति मार्केटमा अब जस्तै इन्फ्लुएन्सर्स अर हुन्छ नि मिस नेपाल एक्टर्स मोडल्स होइन, सबै जनराको मान्छेहरू हुनुहुन्छ, जति धेरै बढ्दै जानुभयो ब्रान्ड पनि त्यही अनुसारले बढिरहेछ क्या, इकोनोमी पनि त्यति त्यही अनुसारले बढिरहेछ होइन. कुनै प्रोजेक्टमा होइन हामीलाई पवि नै चाहिन्छ, हामीलाई कन्टेन्ट क्रिएटर नै चाहिन्छ भन्ने प्रोजेक्टहरू पनि छ, जहाँ चाहिँ उहाँले मात्रै त्यो केटर गर्न सक्नुहुन्छ भने, कुनै प्रोजेक्टमा चाहिँ होइन हामीलाई कि त मिस नेपाल नै चाहिन्छ, कि त एक्ट्रेस नै चाहिन्छ, कि त इस्टाब्लिस्ड मोडल नै चाहिन्छ भन्ने नै हुन्छ. त्यो चाहिँ आई थिङ्क ब्रान्डले चाहिँ एउटा हुन्छ नि त्यो के भन्छ फिल्टर चाहिँ गर्न सक्छ. तर जति बेला यहाँ मिस नेपाल हुनुभयो, अझ यहाँभन्दा अझ अगाडि भनौँ न, यहाँ त कोभिडको समयमा भएर त्यति हलचल हुन पाइएन होइन, त्योभन्दा अगाडि जति मिस नेपालहरू बन्नुभयो होइन, उहाँहरूको चर्चा जति हुन्थ्यो, पछिल्लो समयमा हुने मिस नेपालहरूको चर्चा कम भएको होइन, उहाँहरूप्रति चासो नदेखाइएको हो कि भन्ने हामीलाई फिल हुन्छ होइन. जहाँसम्म मलाई लाग्छ हिडन ट्रेजरले जति मेहनत पहिला गर्नुहुन्थ्यो अहिले पनि उत्तिकै गर्नुहुन्छ होइन, तर पनि यो मिस नेपालहरूप्रति हेर्ने चासो घट्नुको रिजन चाहिँ के हुनसक्छ? जहाँसम्म चार्म नहुने कुरा छ, कोभिडमा म यस्तो टाइममा मिस नेपाल भयो जहाँ चाहिँ मान्छेले आफ्नो ज्यान जोगाउने धाउधाउ भइरहेको थियो कि, इन्टरटेनमेन्ट त परै जाओस् होइन. अनि मिस नेपालको डेफिनेटली त्यो चाहिँ हामीले अग्री गर्नुपर्छ, एउटा रियालिटी चेक पनि हो. अल्सो बिकज अहिले मार्केटमा यति धेरै ब्युटी प्याटर्न भइसक्यो कि, त्यो के भन्छ सेचुरेट भइसक्यो. र अहिले जति पनि ब्युटी पेजेन्ट्सहरू छ नि, म मिस नेपाल भएर होइन कि, तर एउटा हिसाबले चाहिँ एज एन अडियन्स पनि उहाँहरू सबै ब्युटी पेजेन्टले मिस नेपाललाई एउटा थ्याङ्क यू चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्छ होइन. किनकि हामीले त सुन्दै आइरहेको हो नि त, कुन बेलादेखि माओवादी कालदेखि नै उहाँहरूले लडेर होइन, अब महिलालाई अब्जेक्टिफाई गर्ने पेजेन्ट हो यो, गर्नु हुँदैन भन्दा भन्दै पनि
हामीलाई थाहा छ नि त हामीले कतिसम्म हामीले अपर्च्युनिटिज पाएको छौँ होइन, कतिसम्म कुन प्लेटफर्म पाएको छौँ हामीले, कस्तो मान्छेहरूलाई भेट्न पाएको छौँ भनेर हामीलाई थाहा छ नि त. त्यो हिसाबले चाहिँ म चाहिँ आई हेभ अलवेज बिन अ लोयल अडियन्स भ्युअर अफ मिस नेपाल के होइन, अनि त्यो कारणले पनि अहिले धेरैवटा प्याजन्स भइरहेको छ अनि मान्छेलाई यसमा पनि जाउँ उसमा पनि जाउँ सबै फेरि हरेक अहिले त एउटा दुइटा तिनवटा ब्रान्ड अन बोर्ड आउने बित्तिकै मिस एबिसी भनेर आइदिइसकेको हुन्छ नि त, अनि मान्छेले म किन मिस नेपालमा जाने भन्ने पनि सोच्नु होला. तर मिस नेपालको कन्टेस्टेन्ट भनेर छुट्टिन्छ है, त्यो चाहिँ एउटा हामीले नट विनर लेट्स नट टक अबाउट द विनर्स होइन. हाम्रो चाहिँ कस्तो भने धेरैवटा एक्सपिरियन्सले खारिएको हुँदो रहेछ क्या. इन्टरनेसनल प्याजेन्टमा जाँदाखेरिको पीडा छुट्टै छ, दुःख छुट्टै छ. बाहिरबाट हेर्दाखेरि चिटिक्क परेको लुगा लगाएर हुन्छ नि फोटो खिचेर हालेको हुन्छ सोसियल मिडियामा, तर त्यसको दुःख छुट्टै छ क्या. लेट्स नट इभन गो देयर. म त्यस्तो नम्रताजीले भन्नुभएको जस्तो होइन, बाहिरबाट हेर्दा झिलिमिली दुनियाँ के मिस नेपाल भन्न साथ गाउन लामो लामो गाउन होइन क्राउन एकदमै राम्रो के होइन. तर यति भनिरहँदाखेरि धेरैको भनाइ चाहिँ के पनि छ भने मिस नेपाल भनेको चाहिँ एकदमै महँगो इभेन्ट हो. जस्तो मैले यति भनिरहँदा एउटा ग्रामीण क्षेत्रको महिला सजिलै मिस नेपाल बन्न सक्छन् कि सक्दिनँ भने मैले सोधिरहँदाखेरि पबिजीकै मैले उदाहरण लिएँ होइन. एउटा ग्रामीण क्षेत्रबाट आएको मिस पबीको लागि मिस नेपाल बन्नको लागि कत्तिको सहज छ. अब लेट्स नट टेक इट इन अ नेगेटिभ वे. तर मैले म 2019 तिनवटा ठाउँमा काम गर्नुको रिजन चाहिँ मलाई मिस नेपालमा पैसा जोगाउनु छ भन्ने नै हुन्थ्यो. मैले बचाएँ पनि होइन, बचाएँ पनि. अनि लक्कीली हाम्रो बेलामा कस्तो भयो त्यो भने एभ्री डे जानु परेन क्या. 15 दिन चाहिँ घरमै बसेर ट्रेनिङ, 15 दिन चाहिँ क्लोज क्याम्प पनि विन्टर सिजनमा भयो. सो लुगामा त्यस्तो धेरै फाल्ने पैसा खर्च गर्ने नै भएन होइन. सो मैले यति धेरै यताउता गर्दाखेरि पनि मेरो खर्च भनेको 30-35 हजार भएको थियो क्या. सो अलिकति तपाईँले दिमाग पनि लाउनुपर्छ. तपाईँको त्यहाँ 3,50,000 खर्च हुने कन्टेस्टेन्ट्स पनि थियो जसले राम्रो लुगा अफोर्ड गर्न सक्नुहुन्थ्यो, राम्रो मेकअप अफोर्ड गर्न सक्नुहुन्थ्यो होइन. तर मेरो लागि त्यो प्रायोरिटी थिएन क्या. मलाई 2016 जति मेरो मिस नेपाल भन्दा नि प्याजेन्टको नलेज थियो त्यसले मलाई म एन्डसम्म पुग्छु भन्ने थाहा थियो. तर मेरो फाइनेन्सियल कन्डिसन स्ट्रङ नभएको भएर म इन्टरनेसनल प्याजेन्टमा जान सक्दिनँ भन्ने थियो. 2019 चाहिँ फाइनेन्सियल कन्डिसन आफ्नो ठाउँमा छ, त्यो भन्छ नि टेक द्याट लिप अफ फेथ. तपाईँ रेडी भए पनि नभए पनि त्यो छलाङ मार्नै पर्छ. मैले त छलाङ मारेको हो कि. यु वुड नट बिलिभ दिदी होइन, वेन आई मैले अघि ब्लेस्ड भने नि होइन, मैले मिस नेपाल जितिसकेपछि इट वाज लाइक द्रौपदीको साडी जस्तो थियो क्या. मेरो यता खर्च भइरहेको थियो, मलाई कतै न कतैबाट जुटिरहेको थियो क्या. कतै न कतैबाट त्यो भगवान्ले नै त्यो हात थापेर लि तैँले दुःखै गरे हो, तँलाई म दिन्छु भनेरै दिएको जस्तो. फेरि मालामाल पनि होइन कि. तर मैले अघि ग्रामीण क्षेत्रको महिला भनेर उदाहरण दिएँ नि, यो चाहिँ आर्थिक हिसाबले अनि भाषाको हिसाबले मेरो लागि पनि भाषा एउटा डेफिनेटली एउटा ब्यारियर थियो. म पनि एकदमै खतरा इङ्ग्लिस बोल्ने मान्छे थिएन. तर मेरो लागि चाहिँ के थियो भने मिस नेपालमा जाँदाखेरि मिस वर्ल्ड मेरो टार्गेट मिस नेपाल थिएन क्या दिदी, मेरो टार्गेट मिस वर्ल्ड थियो क्या. सो मिस वर्ल्डमा जानलाई मलाई इङ्ग्लिस चाहिन्छ. म 10 क्लाससम्म पनि फम्बल भएर बोल्थेँ क्या. म स्पिच कम्पिटिसनमा गएर लग खुट्टा कामेर हुन्छ नि, मलाई त्यस्तो डर लाग्थ्यो अगाडि बोल्नु. तर पनि पार्टिसिपेट गर्थेँ किनकि मलाई थाहा थियो मलाई मिस नेपालमा गएर मिस वर्ल्डको स्टेजमा उभिनु छ, बोल्नु छ भनेर के. अहिले पनि स्टेजमा जाँदाखेरि म काम छु होइन, तर एकचोटि भगवान्को नाम लिएर जेसुकै होस् भनेर म गइदिन्छु कि. सो भाषाको प्रब्लम मलाई पनि थियो. तपाईँले नेपालीमा आन्सर दिन्छु भन्नुभयो भने हाम्रो उषा दिदी नेपालीमा आन्सर दिएर मिस नेपाल जित्नु भएको, मिस वर्ल्डमा जानुभयो, उहाँको पनि कमान्ड राम्रो छ. हाम्रो सुगारीका दिदी हेर्नु त नेपालीमा आन्सर दिनुभएको, कस्तो राम्रो बोल्नुहुन्छ नि त होइन. सो भाषाले चाहिँ एज लङ एज तपाईँलाई थाहा छ यहाँ के छ तपाईँको होइन, तपाईँले मुखबाट निकाल्दाखेरि चाहिँ भाषा चाहिँ तपाईँको एउटा ब्यारियर हुन्छ जस्तो मलाई लाग्दैन. सो इन्टेलेक्चुअल चाहिँ हुनुपर्छ है, प्रेजेन्स अफ माइन्ड हुनुपर्छ. यसरी जस्तो हामीले मिस नेपाल चाहिँ यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ यसरी हुन्छ उसरी हुन्छ भनेर हामीले यसरी कुराकानी गरिरहँदा होइन, कुनै समय थियो मिस नेपाल भनेको चाहिँ राम्रै हुनुपर्छ अरे होइन. हामीले त्यसरी नै हेर्दै आयो बुझ्दै आयो, अनि बिचमा आयो ब्युटी विथ ब्रेन होइन, फेरि आयो होइन फेस बाहिरी आवरण भन्दा पनि उसको दिमागले अथवा भावनाले मनले राम्रै हुनुपर्छ भन्ने आयो. अनि बिचमा फेरि कता अब अहिले त झन् हल्ला पनि के छ, पैसाले पनि मिस नेपाल बनिन्छ भन्ने हल्ला पनि आयो होइन. अब समग्रमा भन्नुपर्दा मिस नेपाल केले बनिने रहेछ होला. पहिला चाहिँ राम्री भनिन्थ्यो, तर राम्री केलाई भन्ने त होइन. एक वर्ष अगाडिको मिस नेपाललाई कस्तो राम्री भनेको, अर्को वर्षको मिस नेपाल छ्या कस्तो नराम्रो भनेको पनि हामीले आफ्नै कारणले सुनेको छौँ. सो त्यो त्यसले उहाँ मिस नेपाल नभएको भन्नु त मिल्दैन होइन. पैसाले मिस नेपाल जित्यो, जातले गर्दा मिस नेपाल जित्यो भन्ने पनि छ. तर उहाँहरूले कन्ट्रिब्युसन के गर्नुभएको छ, उहाँ त्यो अडियन्स जसले चाहिँ पैसाले मिस नेपाल जित्यो भन्ने मान्छेहरूले फलोअप गर्नुभएको छ त भन्ने कुरा हो क्या. मैले सुन्दाखेरि पनि
मैले मिस नेपालमा पार्टिसिपेट गर्दाखेरि एकजना दाइले मलाई आफैले फोन गरेर अनि नानी यसमा त पैसा दिनुपर्छ अरे त भनेर भन्नुभयो होइन एकछिन मुटु चिसो भयो अनि तर मैले यस्तो सोचेँ ठिकै छ नि त दादा हेरौँ न के हुन्छ होइन म भन्दा कति धेरै त अनि मान्छेहरू पनि हुनुहुन्थ्यो क्या उहाँले त्यस्तै हुने हो भने त उहाँले जित्न सक्नुहुन्थ्यो होला तर मिस नेपालको बोर्ड अफ डिरेक्टर्स उहाँहरू एकदम रिच हुनुहुन्छ कसलाई पैसा दिने र कति पैसा दिने त्यति पैसा मसँग भएको भए तपाईँलाई लाग्छ म मिस नेपालमा क्राउन किनेर बस्थेँ होला म त नेपालमै म केही न केही गर्थेँ होला नि अरू नै तर मेरो त एउटा इच्छा थियो नि त होइन अनि यति दुःख हेर्नुहोस् मिस नेपालको क्राउन किनेर हुन्छ नि त्यो लाइफ सेट हुन्छ भन्ने हुँदैन इट्स लाइक यु विन इट त्यसपछि तपाईँको लाइफ गाह्रो पनि हुन्छ केही टाइमसम्म दुःख पाउनुहुन्छ हेर्नु न मान्छेहरूको फोकटमा मान्छेहरूको कति गाली खानुपर्छ छिसिक्क काहीँ केही नराम्रो बोलिदियो नराम्रो पनि होइन क्या आफ्नो राम्रो इन्टेन्सनले बोलिदिएको हुन्छ पिपल टेक इट आउट अफ कन्टेक्स्ट एन्ड ब्लो इट आउट अफ प्रोपोर्सन होइन अनि त्यसपछि कति गाली सुन्नुपर्छ सो त्यो सबै गाली सुन्नलाई पनि पैसा पनि तिर्नु त्यस्तो हुँदैन मैले पैसा त्यहाँ होइन अरूसँग लिनु भएको छ मलाई थाहा छैन जस्ट किडिङ तर त्यस्तो पैसा लिने भन्ने हुँदैन पबिजीको नजरमा के मिस नेपाल भनेर चाहिँ यस्तो हो यस्तो हुनुपर्छ अथवा यस्तो भइदिए हुन्थ्यो भन्ने केही छ दृष्टिकोण मैले सबभन्दा बढी फलो गरेको श्रृङ्खला कतिवटा पछि हो होइन एकदमै हुन्छ नि मलाई खतरा लागेको कि होइन मतलब सबै कुरा बोल्ने स्टाइलदेखि लिएर मलाई कस्तो राम्रो हुँदो रहेछ भन्ने के त्यो हुन्छ नि त कस्तो राम्रो अनि कस्तो राम्रो बोल्नु हुँदो रहेछ अनि सबै कुराहरू के मतलब सबै कुराहरू हुन्छ नि त अनि होइन केही न केही अब त्यो आफ कसैलाई कोही मनपर्छ कसैलाई कोही मनपर्छ त्यो त आफ्नो ठाउँमा छ होइन तर त्यति बेला त्यो जति बेला श्रृङ्खला कतिवटा मिस नेपाल हुनुभएको थियो त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले कहिले फलो गरेको थिएन होइन त्यो नराम्रो लाग्ला होइन सुन्दाखेरि चाहिँ तर मैले चाहिँ आफ्नो एकदमै भित्र मनबाट चाहिँ त्यो फलो गरेको भनेपछि चाहिँ एकदमै नेपालको मिस नेपाल भने श्रृङ्खला कतिवटा बसी चाहिँ मैले एकदमै फलो गरेको कि मलाई कस्तो खतरा हुँदो रहेछ नेपाली केटीहरू पनि यति राम्रो हुँदो रहेछ भनेर के मलाई त्यति बेला पहिला सबै हिन्दी कुराहरू हेरिन्थ्यो मेरो घरमा सबै च्यानलहरू सबै हिन्दी नै आउँथ्यो होइन अनि त्यो एनटिभीमा के सो आउँथ्यो कि त्यो एउटा समथिङ त्यो मलाई अरूवटा तिनीहरू चाहिँ जन्जिस अनेस्ट ट्रम्प मोडल के भनेर आउँथ्यो होइन त्यो मात्रै हेर्थेँ कि म त्योभन्दा पहिला त्यो मात्रै हेर्ने भयो अनि त्यो इन्डियाको सबै इन्डियन हेर्ने भयो कि अनि पछि त्यो पछि चाहिँ खेला होइन अब नेपालको नि यस्तो राम्रो राम्रो हुँदो रहेछ माई गड भनेर त्यहाँ चाहिँ एकदमै फलो गर्न थालेको ओके निकै नै रमाइलो कुराकानी अब हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ पहिलो सेगमेन्ट रहेको छ पहिलो अनुभव भन्ने होइन म कुनै एउटा सिचुएसन दिन्छु तपाईँहरूकै वरपर रहेको होइन तपाईँहरूले आफ्नो आफ्नो पहिलो अनुभव सेयर गर्नु होला है त ओके मिस पबीबाटै जाउँ पहिलो पटक पिरियड हुँदाको अनुभव म गोठमा सुतेको थिएँ होइन फर्स्ट टाइम पिरियड हुँदाखेरि अनि म गोठमा सुतेको थिएँ गोठमा भन्नाले त्यति बेला मेबी भैँसी पालेको थियो सायद भैँसी पालेको थियो यता भैँसीलाई राखेको थियो अनि यतापट्टि चाहिँ यस्तो काठको ऊ लगाएको थियो कि त्यो एउटा काठको यत्तिकै सुत्ने खालको त्यस्तो बनाइदिएको थियो मम्मीले यसमा सुत भनेको थियो होइन अनि काहीँ पनि हेर्नु नपर्ने कि अनि त्यो केही पनि थाहा भएन कि त्यो बेला त्यो हुन्छ नि प्याडदेखि लिएर प्याड पनि हुँदैन थियो कि पुसमाको चिसोमा गोठमा सुत्नु परेको अथवा यो गर्मी याममा सर्पहरूको हाम्रोतिरको जति पनि पिरियड हुन्छ नि त्यो त अहिले इभन अहिले पनि त्यस्तै छ कि कस्तो भनेपछि त्यो गोठमा सुत्नुपर्ने पुसमाघको त्यो महिनामा पनि चिसो पानीले नुहाउनु पर्ने म जहिले चिसो पानीले नुहाउनु पर्थ्यो अब घरमा पानी आउँदैन थियो खोला जानु पर्थ्यो खोलामा तताएर त्यो त तताउने उनी भएन होइन अनि खोलामा त्यो चिसो पानी हुने टाउकोमा हाले शरीरमा हाल्न नसकिने शरीरमा हाले टाउको कसरी नुहाउने नुहाउनु पर्ने जसरी पनि चार दिनको दिन त नुहाउनै पर्ने हुन्थ्यो कि अरू दिन ननुहाए नि चार दिन भएको दिन चाहिँ नुहाउनु पर्छ भन्ने त्यो एउटा मान्यता नै थियो होइन अनि चार दिनको दिन नुहायो पाँच दिनको दिन नुहायो छ दिनको दिन नुहायो अनि त्यसपछि मेरो चाहिँ जहिले ढाड दुख्ने हुन्थ्यो कि मेरो जहिले ढाड दुख्ने अहिले मैले थेरापी गरेर ठिक भएको छ होइन यस्तो ढाड दुख्ने म यस्तो कि म सोच्थेँ कि यो केटी मान्छे त नहुनुपर्ने रहेछ अनि मेन स्पेसली चाहिँ यो पुस र माघको महिना चाहिँ नआइदिए हुन्थ्यो भन्ने हुन्थ्यो कि यो पुस र माघको महिना चाहिँ हेबकमान यो चाहिँ मेरोतिर त एकदमै चिसो हुन्छ हिउँ नै पर्छ कि हाम्रोतिर चाहिँ एकदमै हिउँ पर्ने त्यस्तो एकदम चिसो हुने ठाउँ भयो पछि त्यस्तै त्यस्तै अहिले पनि त्यस्तै छैन चाहिँ तर मेरो घरमा चाहिँ अहिले मेरो घरमा चाहिँ त्यस्तो छैन मैले चाहिँ पछि बिस्तारै बिस्तारै टेन्थ क्लासमा पढ्ने बेलासम्म मेरो मम्मीलाई सुधारिसकेको थिएँ मम्मी यस्तो गर्नुहुन्न यो पाप हो यस्तो
यो मान्छेले बनाएको कुराहरू मात्रै हो, यो सबै कुरा हामीले यो तपाईँ हामीले बनाएको कुरा हो, यो चाहिँ हामीले मान्नुहुन्न, हामीहरूले चाहिँ यसरी बेडमा सुत्नुपर्छ, बरु आफ्नो सरसफाइ चाहिँ गर्नुपर्छ, तर यसरी ऊ गर्नुहुन्न, यसरी के भन्छ त उता जा यता जा मलाई छुनुहुन्न, यस्तो गर्नुहुन्न चाहिँ गर्नुहुन्न, म त पुलिसलाई फोन गरिदिन्छु भन्दै म साँच्चै भनेको. अनि त्यहाँदेखि अहिले मेरो मम्मी एकदमै सुध्रिसक्नु भयो कि मम्मीले गर्दाखेरि त हो नि त्यो सबै, मम्मीले नै घरको मान्छेले नै मेरो घरमा मेरो हजुरआमा चाहिँ हुनुहुन्थेन हुनुहुन्न होइन, अनि मेरो मम्मी नै हुनुहुन्थ्यो, मेरो मम्मीले गर्दा नै भन्छु कि म चाहिँ मेरो मम्मीले गर्दा चाहिँ तपाईँले गर्दाखेरि यो भएको यो घरमा नत्र हुँदैन थियो, अरू त यहाँ जान्छ, अनि टोइलेट पनि जान नहुने कि टोइलेट पनि खोलामा जानुपर्ने कि त्यस्तो भन्दै अहिले पनि खोलामै जान्छ अरू चाहिँ. अनि पछि मैले चाहिँ के लगाएँ भनेपछि पानी चाहिँ अलग लिएर जानु त टोइलेट चाहिँ टोइलेट नै जानु भनेर त्यो सबै कुराहरू अहिले चाहिँ मम्मी पनि त्यही गर्नुहुन्छ. अहिले खाना पनि के अरे अब एक्लै हुनुहुन्छ नि त, अनि मैले म के भन्छु बरु चामल त्योहरू किचनमा गएर पकाउनु मन छैन भनेपछि चामल निकाल्नु निकाल्न लगाउनु अनि आफै पकाएर खानु कि त्यो दुनियाँलाई भन्न काम छैन भन्छु अहिले आफै बनाएर खानु. ओके नम्रताजी, पहिलोचोटि पिरियड हुँदाको अनुभव? चौपडी त थिएन तर हाम्रो पनि त्यसरी नै लुकाउने, दाजुभाइलाई हेर्न नदिने, कति दिनमा के गर्ने सबै त्यो मुख हेर्ने सबै हुन्थ्यो होइन, चार दिनको दिन नुहाउनुपर्ने, लुगा धुनुपर्ने सबै हुन्थ्यो. तर त्यो एउटा के भने खोलामा गएर उसको जस्तो दुःख चाहिँ बिचरा पाएन होइन. अनि हाम्रो पनि त्यही अहिले पनि मम्मीले अहिले त दुई तिन वर्ष भयो मैले माथि किचनहरू रेनोभेट गरिदिएँ होइन, अनि त्यही भएर मम्मी चाहिँ जसरी भण्डारको जुन सामान राखेको ठाउँ बरु किनभने कहिलेकाहीँ घिउ हुन्छ मह हुन्छ पूजामा युज हुन्छ भनेर त त्यो छुनुहुन्न, म केही भन्दिनँ. पहिला पहिला त केसम्म हुन्थ्यो भन्दाखेरि मम्मी ढोकामा बस्नुहुन्थ्यो अनि म यतापट्टि किचनमा खाना बनाउँथेँ होइन, मलाई फेरि मेरो दिमाग फेरि आई डोन्ट नो के भएको मलाई रेसिपी यादै हुँदैन. बिहान काउलीको तरकारी पकाउनलाई मम्मी अगाडि बसेर यति नुन यो पछि यो यति यो हाल भन्नुपर्छ भने बेलुका त्यही काउलीको तरकारी पकाउनु फेरि सुरुदेखि भनिदिनु पर्ने. मम्मी अब एउटा त पिरियड भएर हाम्रो यति फ्रस्ट्रेट हुन्थ्यो, यति रिसाउँथ्यो, यति गाली गर्थ्यो, डराउने क्या हामी चाहिँ. त्यो कुराले मलाई अर्को ट्रमा भयो क्या, यो पिरियड मम्मी पिरियड भयो. अनि त्यसपछि बिस्तारै बिस्तारै एभ्री मन्थ त झेल्नु पऱ्यो. कहिलेका त म मामा घरमा खाना खान गइदिन्थेँ म त होइन, मम्मीलाई पनि उता माइजूले बोलाउनुहुन्थ्यो, मम्मी चाहिँ मन नगर्ने क्या त्यस्तो जानुहुन्न भने त्यस्तो भयो आफ्नै किचनमा बनाउनु नि त भनेर कराउँथेँ. मेरो मम्मीलाई चाहिँ सुधार्न देखाइने गाह्रो भयो. अनि अहिले चाहिँ म पिरियड हुँदाखेरि चाहिँ म दायाँमा केही काम गर्दिनँ बरु, मम्मीले चाहिँ बसेर खाऊ मात्रै भन्नुहुन्छ, आफू पिरियड हुँदाखेरि चाहिँ खाना आफै पकाउनु म सक्दिनँ. जस्तो पछिल्लो समयमा चाहिँ पिरियड हुँदाखेरि पनि पूजा पनि गर्नुहुन्छ भन्ने अहिलेको युथहरूले पनि त्यो फलो गरिरहनु भएको यस्तो छ है. पिरियड्सको कुरामा चाहिँ म एकदमै धेरै माइथोलोजी फलो गर्ने मान्छे भएको भएर होइन, पिरियडको चाहिँ दुईवटा कुरा मैले सुनेको हुन्छ, किनभने न तपाईँले वेद पढ्नु भएको छ न मैले वेद पढाएको छु, जति पनि हामीसँग नलेज छ त्यो सबै पास डाउन भएको नलेजहरू होइन. मेरो रिसर्च अनुसार मैले सुनेको अनुसार चाहिँ फर्स्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पिरियड हुँदाखेरि मन्दिरको एनर्जी मन्दिरको जुन ठाउँ हुन्छ नि उत्पत्ति भएको जग्गाको ठाउँहरू त्यो टेरेन्स चाहिँ एकदमै धेरै पावरफुल हुन्छ, एनर्जाइज हुन्छ होइन, त्यसको एनर्जी माथि गइरहेको हुन्छ. हामी पिरियड भएर हाम्रो एनर्जी तल गइरहेको हुन्छ क्या, बुझिराख्नुमा चाहिँ किनभने ब्लड फ्लो तल हुन्छ, त्यो त फोहोर हो नि त खासमा, त ब्लड फ्लो तल गइरहेको हुन्छ होइन. सो मन्दिरमा जाँदाखेरि चाहिँ त्यो देउताको डेटीको एनर्जी यता गएर हुन्छ हाम्रो यता हुन्छ, त्यो कोलाइड हुन्छ भनेर तिमीलाई बचाउनलाई नजाऊ भनेको है नम्बर वान. नम्बर टू भनेको चाहिँ मैले सुने अनुसार मैले रिसेन्टली कतै पढेको थिएँ मन्दिरमा रगत आइरहेको चिज रगत बगिरहेको चिज जाने भनेको चाहिँ बलि मात्रै हो भन्छ क्या. त्यही भएर तपाईँको शरीरमा तपाईँ पिरियड नभएको भए पनि अथवा कोही छोरा मान्छे छ जसको चाहिँ हात खुट्टा हातमा कतै घाउ भएर काटेर रगत आएको छ भने मन्दिरभित्र नपस भन्छ, किनभने मन्दिरभित्र रगत लिएर पस्ने भनेको चाहिँ बलि मात्रै हो भन्छ क्या. सो त्यो कारणले चाहिँ म फेरि भगवान्मा एकदम मान्ने एनर्जीमा एकदम मान्ने मान्छे होइन, त्यही भएर मलाई चाहिँ मैले छोएको छु झुक्केर दुई तिनचोटि हुन्छ नि स्कुल जाने बेलामा ढोगेर इक्जामको बेलामा गएको छु, तर त्यो जानी जानी नछौ त्यो एनर्जी राम्रो मान्दैन भगवान्लाई मन पर्दैन भनेर भन्छ. अब अस्ति म कामाख्या गएर आएँ, कामाख्या चाहिँ सी इज द ब्लिडिङ गडेस, उहाँ आफै पनि ब्लिडिङ हुन्छ उहाँलाई होइन, उहाँलाई ब्लिडिङ भएको बेलामा पनि तिन दिन मन्दिर थुनेर राख्छ क्या, तिन दिनसम्म चाहिँ मन्दिर थुनेर कसैलाई छुन दिँदैन होइन, त्यसपछि चाहिँ उत्सव मनाउँछ होइन. सो हामी पनि पिरियड भएको बेलामा एटलिस्ट उहाँको मन्दिर पनि छुँदैनौँ क्या, त्यो सबैको आफ्नो एउटा हुन्छ नि त. त्यही भएर केही न केही कारणले नगर भनेको होला, त्यही भएर मन्दिर छुने आँट चाहिँ मलाई पनि आउँदैन है, जति नै फेमिनिस्ट भए पनि मलाई मन्दिर छुने आँट चाहिँ आउँदैन. ओके अब यताबाट जाउँ. पहिलो क्रस क्रस त भन्नु पल्ले नि मान्छु पल्छ के कुराले जहिले पनि मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु मैले उहाँसँग चाहिँ काम गर्न पाइ हुन्थ्यो भनेर. त्यति मात्र होइन, तपाईँले दबिनाससम्मै बोल्नु भएको थियो होइन, कारागारमा हुँदाखेरि यदि उहाँ निस्किनु भयो भने म आफै लगानी गरेर उहाँसँग खेल्छु भन्नु सोचेको थिएँ भनेको थिएँ मैले, त्यो पछि मैले खेलेँ भने उहाँसँग मैले काम लगानी आफैले गर्नु भएन, मैले चाहिँ गरेन लगानी, त्यो त प्रड्युसरले नै गर्नु काम चाहिँ गरेँ मैले होइन.
अनि मलाई चाहिँ त्यो फर्स्ट क्रस भएको नि उहाँलाई थियो कि मिस नेपाल नम्रता श्रेष्ठको फर्स्ट क्रसको भनेर सोधेँ भने मैले मलाई चाहिँ बच्चाबेलामा दिलीप रायमाझी एकदमै मनपर्थ्यो सानो हुँदाखेरि नै एकदम राम्रो लाग्ने क्या उहाँको मुभी उहाँको क्यारेक्टर्सहरू अनि मलाई गोविन्दा गोविन्दा टाइपको लाग्थ्यो क्या उहाँको पहिला पहिलाको क्यारेक्टरहरू अनि मलाई बेच बच्चाबेला चाहिँ मैले मम्मीलाई सो इम्ब्यारेसिङ बिकज हि इज लाइक वे सिनियर टु मी होइन तर मम्मीले भन्नुहुन्थ्यो मैले मम्मीलाई भनेको मलाई याद पनि छ क्या हामी सिन्धुपाल्चोकमा थियौँ त्यति बेलामा होइन अनि आई थिङ्क इमेज च्यानलमा कि म उहाँको गीत आएको थियो कि के थियो त्यति बेलामा अनि मैले मम्म म त भोलिपर्सि त्यसले प्रेमाइसँगै बिहे गर्छु भनेर भन्थ्यो मलाई त केही लाग्दैन कस्तो भन्नु चाहिँ अब मनपर्छ त मनपर्छ कोही मान्छे बच्चाको बाउ होस् कि जसुकै होस् भन्ने हो राम्रो लाग्छ भने राम्रो लाग्छ नि त राम्रोसम्म सीमित हुनु पर्यो होइन हामी फटाफट अर्को सेगमेन्टतर्फ लाग्छौँ समय लगभग सिधै नै लागेको छ अर्को सेगमेन्ट म यताबाटै सुरु गर्छु होइन यदि तपाईँ कुनै एक दिनको लागि तपाईँ राष्ट्रपति हुनुभयो भने महिलाहरूको लागि विशेष के गर्न चाहनुहुन्छ पहिला सुरु त म त्यो रेप केसेस जति सबै निप्टाइहाल्छु होइन जो जसलाई सजाय दिनुपर्ने हो दिइहाल्छु बिकज आई डोन्ट थिङ्क नेपालमा रेपलाई त्यति सिरियसली लिँदैन पोलिटिक्समा भएको मान्छे उसमा के भन्छ एउटा पोजिसनमा भएको मान्छेले होइन सो त्यो एउटा चाहिँ सल्टाइहाल्छु भोलिपल्ट फेरि त्यही होला नि त होइन त्यही भएर त्यो केसेस भयो अनि अर्को भनेको चाहिँ महिलाको लागि चाहिँ मेरो लागि चाहिँ होइन एजुकेसन र इम्पावरमेन्टभन्दा पहिला सिक्योरिटी आउँछ जस्तो लाग्छ कि सो एन्ड मेक आई वुड मेक स्योर कि हरेक नुक एन्ड कर्नरमा महिलाहरू चाहिँ सेफ हुन्छ त्यसको लागि आफ्नो नीतिहरू भइहाल्छ तर एकै दिनमा गरेर पनि साध्य नहोला नायकमा अनिल कपुरले गर्नुभएको जस्तो तर मेरो लागि चाहिँ अफकोर्स बच्चाहरूलाई केटीहरूलाई पढाउने पछि छ इम्पावर गराउने सशक्तिकरण गराउने पछि त त्योभन्दा भयो हामीलाई सेफ फिल गराउनु पऱ्यो होइन सुरक्षित फिल गराउनु पऱ्यो सुरक्षाको लागि केही गर्छु तपाईँ एक दिनको लागि राष्ट्रपति हुनुभयो सेम नै अब नेपालमा एकदमै केटी मान्छेलाई सबभन्दा रिस्पेक्ट नै गर्दैनन् कि जस्तो सुकै पोजिसनमा पुगेको छ जस्तो जस्तोसम्म सङ्घर्ष गरेर त्यहाँसम्म पुगेको छ त्यसलाई जहिले नै नराम्रो भन्ने ए त्यो केटी त राम्रो होइन मलाई केटी मान्छेले मलाई केटा मान्छेले जतिसुकै गल्ती गरे पनि मलाई केटा मान्छेको त्यो सौखुन माफ भन्छन् नि त होइन मलाई केटा मान्छेले जति गल्ती गरे नि मतलब एकदमै ए उनी केटा ऊ त केटा मान्छे उसको त बदनामी हुँदैन भन्ने हुन्छ होइन केटी मान्छेले चाहिँ एउटा सानो गल्ती गर्दाखेरि पनि बाटोमा हिँडिरहेछ लड्यो भने पनि होइन होइन त्यो केही भएको थियो होला त्यही भएर लडेको होला भन्छ कि मलाई त्यो कुराहरू चाहिँ नहोस् प्रेम तपाईँको विचारमा के हो एउटासँग बस्ने लोयल भएर बस्ने बरु जिन्दगीको जति उतार चढाव आए पनि सँगै जाने होइन तर त्यो मान्छेले चाहिँ मलाई मेरो फ्रिडम दिनु पऱ्यो सुनको पिन्जरामा बस्नु सक्ने मान्छे होइन म फेरि अनि रेस्पेक्ट मैले लिएको डिसिसन्सहरूलाई मलाई एज अ वुमन एज अ पर्सन मेरो सोचलाई सबैलाई रेस्पेक्ट गर्नु पऱ्यो एन्ड म पनि त्यही गर्छु रेस्पेक्ट त हुनुपर्छ ओके प्रेम त्यही हो दुइटा एउटा एकटाले जस्तो अब प्रेम भन्ने त आफ्नो मम्मी बुवासँग नि गरिन्छ तर एउटा स्पेसल व्यक्तिसँग जब प्रेम गरिन्छ होइन दुइटैको कुरा मिलोस् दुइटैलाई एकअर्कालाई रेस्पेक्ट गरोस् अगाडि बढ्न सजिलो हुन्छ त्यही हो बुवा हाम्रो लाइफमा मेरो आमा बुवा भनेको मेरो मम्मी हो बच्चा बेला चाहिँ दुःख गर्नुभएको मम्मीले हो अनि मेरो दिदी हुनुहुन्छ जुन चाहिँ हाम्रो फादर फिगर हुनुहुन्छ र हाम्रो फ्यामिलीमा नयाँ एडिसन 5 वर्षदेखि भनेको मेरो भिनाजु दादा भन्छु म जसलाई होइन हाम्रो एकदमै माया गर्ने मलाई र मेरो भाइलाई मेरो दादाले एकदमै माया गर्नुहुन्छ सो मेरो लागि चाहिँ बुवाको कमी उहाँले नै पुरा गर्नुहुन्छ जस्तै भनौँ न त्यही हो जसरी सफलता भएपछि अथवा पैसा कमाएपछि चाहिँ आफन्तहरू चाहिँ किन्न सकिन्छ अथवा झुम्मिन्छन् भने जस्तै होइन मैले जहाँसम्म सुने यहाँ मिस नेपाल भएपछि बुवा आउनुभएको थियो अरे आउनुभएको थियो एक्चुली आउनुभएको थियो मेरो आमालाई रेस्पेक्ट गर्नु नसक्ने मान्छेलाई मैले कसरी छोरीलाई रेस्पेक्ट गर्छ भने मैले कसरी हेर्नु होइन मेरो आमा जसलाई चाहिँ 14 वर्षको उमेरमा भगाएर लिएर आएको हो होइन बिहा गर्छु तिमी पाएन भने म मरिदिन्छु भनेर उसको जिन्दगी नै बिग्रियो नि त एक हिसाबले लिएर आएको मान्छेलाई त्यसरी बिच बाटोमा हात छोडेर जाँदाखेरि त गाह्रो हुन्छ नि हामीलाई कति बुवाको कमी महसुस हुन्थ्यो होइन हामीलाई कति मम्मीलाई स्ट्रगल गरेको देख्दा कति गाह्रो लाग्थ्यो तर अहिले आएर चाहिँ हामीलाई मतलबै छैन क्या मेरो लागि चाहिँ मेरो आमा हो होइन मेरो दिदी मेरो भाइको लागि मम्मी इज अ वर्ल्ड सो अहिले चाहिँ मलाई त्यही हो मसँग एकचोटि झगडा परेको पनि होइन केही पनि होइन मलाई चाहिँ मेरो आमालाई रेस्पेक्ट दिन सक्दैन भने चाहिँ युआर आउट अफ माई लाइफ ओके अर्को रहेको छ आमा आमालाई नै एकचोटि यहाँले परिभाषण तपाईँको बुझाइमा आमा के हो को हो
मैले चाहिँ एज अ एज माई मम मेरो आमा भन्दा पनि एउटा महिलाको हिसाबले चाहिँ मैले उहाँलाई एकदमै रेस्पेक्ट गर्छु क्या. जुन हिसाबले हुन्छ नि मम्मीले भन्नुहुन्छ कि तिनचोटि त्रिस म उता दोलालघाटमा हाम फाल्न गएको थिएँ तिमीहरूको अनुहार सम्झेर अनि म फर्केर आएको हो भन्नुहुन्छ क्या मम्मीले. अनि त्यो कुराको चाहिँ म एकदम रेस्पेक्ट गर्छु. मेरो आमा जतिको दुःख मैले पाएँ भने म कहिले पनि सहन सक्दिनँ. ट्रस्ट मी, त्यो उहाँको जतिको 1% पनि पेसेन्स ममा भयो भने चाहिँ मैले लाइफमा जे पनि गर्न सक्छु जस्तो लाग्छ. सो मेरो लागि चाहिँ एकदमै इन्सपिरेसनल वुमेन भन्छु म. ओके, नेपालमा टिकटक ब्यान्ड हुनु सही या गलत? मेरो लागि त केही फरकै परेको छैन, सही छ. किनकि म त अरूतिरबाट भिडियो बनाइहाल्छु. सो अनेस्ट. ओके, थ्याङ्क यू सो मच. कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. जाँदा जाँदै तपाईँहरूको लागि गिफ्ट भाउचर गिफ्ट हेम्पर रहेको छ होइन, दक्षिणा जस्तै मानौँ. युरेक्स एफ क्युब सिनेमाजको तर्फबाट तपाईँको लागि गिफ्ट भाउचर, त्यस्तै हाम्रो मिस पभिजीको लागि पनि रहेको छ. धेरै धन्यवाद. त्यस्तै अर्को रहेछ यो चितवनमा रहेको लेक 20,000 होटेलको तर्फबाट यो गिफ्ट भाउचर. तपाईँ चितवन जाँदा अथवा चितवन गएर चाहिँ यो गिफ्ट भाउचर त्यसकै लागि त्यो प्रयोग गर्नलाई पनि जानु पर्यो. त्यस्तै फिल्लीको तर्फबाट यो गिफ्ट भाउचर रहेको छ. तपाईँहरूले फ्री टाइममा अथवा टाइम निकालेर आफ्नो आफ्नो गिफ्ट भाउचर प्रयोग गर्न सक्नुहुनेछ. त्यस्तै हाम्रो द विनाशको स्वीट्स पार्टनर मिस नेपाल अनुष्का श्रेष्ठको होइन तपाईँकै अब मलाई लगाइदिनु भएको. ओके, दुवैजनाले लिनुपर्छ. ओके, कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ होइन. जाँदा जाँदै अब कमेडी दरबारलाई छुटाउनु भएन, के भन्नुहुन्छ नम्रताजी? हामीलाई एकदमै आश रहेको सो हो होइन, किनकि हामीले बिहाइन्ड द सिन्स पनि देखेको छौँ होइन. अफ क्यामेरा काम गर्ने मान्छेहरू हुन्छ नि हाम्रो विकी दाई, श्रद्धा दिदीहरू, उहाँको यङ इन्थुजियास्टिक बन्च अफ पिपल होइन, उहाँको मेहनत देखेको छौँ. सो एकदमै एक्साइटेड छौँ बिकज यो चाहिँ सबैजना हामी जति पनि आर्टिस्टहरू छौँ, कति 12-13 जति पनि आर्टिस्टहरू जोडिएको छौँ, आफ्नो फिल्डमा सबैजनाले एक्सेप्सनली राम्रो गरेर आइसक्नु भएको. तर पनि यो यसमा आएर चाहिँ अलिकति फरक जनराको भएर होइन, हामीलाई धेरै कुराहरू प्रुभ पनि गर्नु छ, आफ्नो एबिलिटी प्रुभ गर्नु छ. उहाँ भयो, उहाँ अब मोडलिङ ब्याकग्राउन्डबाट आएर अब उहाँलाई एक्टिङ नै पनि गर्नुपर्छ होइन, अरूलाई इन्टरटेन गर्ने हिसाबले. सो त्यो भयो. मेरो लागि चाहिँ अब आइएम अ होस्ट, तर पनि मेरो आफ्नै एउटा रोल्स छँदैछ. सो ओभरअल भन्नुपर्दाखेरि चाहिँ प्राइम टेलिभिजनलाई पनि थ्याङ्क यू सो मच फर बिङ एसोसिएटेड विथ अस, किनभने यो चाहिँ प्राइम टिभीमा चाहिँ आउँदैछ र साथसाथै ओएसआर रियालिटीमा पनि आउँदैछ हाम्रो कमेडी दरबार. सो त्यसको लागि चाहिँ हामीसँग आबद्ध हुनुभएकोमा अब मी एज अ रिप्रेजेन्टेसन फ्रम विकी राय श्रद्धा दिदी थ्याङ्क यू सो मच, अनि थ्याङ्क यू फर ह्याभिङ मी एज. एकदमै रमाइलो कुराकानी भयो र कमेडी दरबारको टिमको तर्फबाट चाहिँ हामी अडियन्ससँग पनि यहाँहरूको चाहिँ टाइम माग्न चाहन्छौँ र यहाँहरूको सपोर्ट माग्न चाहन्छौँ, किनभने हजुरहरूकै लागि लिएर आएको हो यो र हजुरहरूको सपोर्ट बिना त हाम्रो सबै यो मेहनत नै बेकार छ भनौँ. त्यसैले राम्रै हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा छ. ओके, मिस पवि, मैले अघि पनि भनिसकेको छु आफ्नै भाषामा होइन, आफ्नै भाषामा भनौँ प्लिज. मैले अहिले लगै सबै मान्छे सबैलाई भनेको छु होइन, आज लगै हाम्रो असारबाटै सुरु हुन छ कमेडी दरबार. त्यही भाषा एमी हाम्रो मेन टिभीबाटै आउनु छ, प्राइम टेलिभिजनबाट र युट्युबबाटै आउनु छ, ओएसआर रियालिटीबाट एमी अब श्रद्धा म्यामले र विक्की दाईले एकदमै मेहनत हरिया छन्. तर मेहनत त सबैले हरिया छन्, तर उनले अझै धेरै मेहनत हरिया जस्तो लाग्छ होइन मलाई. के बिचरा मतलब खान पाएको छैन, अन्त पाएको छैन, हिटै हिटै हुनन् होइन. जयबिलाले एकदम सबैको एकदमै मेहनत छ होइन. तपाईँलाई कसो लाग्छ मतलब धेरै ठुला ठुला कलाकारले छन् एमी गौरी मल्लदेखि लिएर विजय बराल दाईदेखि सबै मतलब एकदमै अलग अलग गायक लगै छन्, कलाकार मात्र होइन गायकले छन्, मिस नेपालदेखि लिएर मिस पवि सबै छन् होइन, सबै छन्. तपाईँले तपाईँलाई कसो लाग्छ हेरेर साथ दिया यही भन्न चाहन, असारबाटै सुरु हुन छ हाम्रो. हस्, दुवैजनालाई थ्याङ्क यू सो मच. धन्यवाद. स्वीट्स पार्टनर माकुसे, हस्पिटालिटी पार्टनर लेक 20,000 फार्म चितवन, वार्ड्रोब पार्टनर इन्टा अटायर, सपोर्टेड बाई एफ क्यूब सिनेमाज.